आज यो सिङ्गीबुङ भन्ने जग्गामा यसरी पुसमा यसरी दही मजाले गरिरहेको छौँ हामीहरू यहाँ यो सिङ्गीबुङ खेतमा यसो आज यसो रमाइलो त के भन्नु यो धुलै धुलो रहेछ यो पनि अलिकति र पनि यसो हेर है गाइस अब यस्तै छ है पुसे जाडोमा यो जाडो धपाउनु नसकेर यसो आउलमा आएर यसो दाइँ गरी हेरेको यो त्यही त सेन्ते खायो भने लिभर झर्ने डर दाइँ गर्दाखेरि जिउ तताउने कर बनेको छ यसरी यहाँनिर अन्त दाइँ गरिरहेछ यहाँ त्यो पखनेर त्यो यसो चलाउने अनि गोरुको पछाडि हिँड्ने चाहिँ त्यही माथि हाम्रो गणेश सर यो अप्पर बर्मेकमा उहाँको वासस्थान उहाँ हो त्यहाँ त्यो ठाउँमा हो र यता फेरि यसो हेऱ्यो भने यहाँ माथि सिङ्गीबुङ निवासी नै हो उहाँ ढुङ्गामाथि ठक्क बसिरहनु भएको छ नेपाली टोपी झल्काएर अनि यस्ता अलिकति उँधो यता हेऱ्यो भने फेरि एउटा उता यता हाम्रो यता राफाङ मार्ताम राफाङ वादमा पर्नुहुन्छ उहाँको चाहिँ अनि अलि उतापट्टि एउटा अलिकति बस्नु हुने अलिक पाङ्रे पाङ्रे स्वेटर लाउनु भएको चाहिँ फेरि माथि अप्पर बर्मेकै हो र मजा छ त्यस्तो केही दुःख छैन रमाइलो छ खाजा छैन तर र पनि चिया पानी कुनै के अहिले दमकल अहिले लगाइन्छ अनि यस्तो बारुस चाहिँ आज छैन आज चिल्लन्डे नगरिकन नै यो डे चाहिँ त्यसै मिलाइदिउँ भनेर यसरी यहाँ हामीले सोचेको छौँ गाइस तपाईँहरूलाई कस्तो लाग्यो भेट्यो यो खेतमा यसरी हिउँदो महिनामा यसरी जाडो धपाउने काम गर्दाखेरि कस्तो हुँदो रहेछ भने मलाई चाहिँ अथवा लागेर यहाँनिर यस्तो दिइराखेको छौँ दुईवटा गोरुलाई पनि ऊ अहिले भरे ऊ 3x रम खाने भन्दैछ गोरुहरूले पनि अब त्यो गोरुहरूलाई दिँदा फेरि पक्ला भएर यहाँ हाम्रो यता यहाँ यी सिङ्गीबुङ निवासी यहाँ हाम्रो श्री अमृत ज्यूलाई कस्तो लाग्छ कोनी फेरि उहाँलाई फेरि निकै धोका देला त्यो दुईवटा हात्तीहरूले फेरि त्यस्तै हो अब हाम्रो त गोरु भन्नु मिल्दैन हो किनभने अहिलेको जमानामा गोरु भने पाल्ने मान्छे कम्ती छ कि त्यस कारणले त अब अहिले यहाँ हात्ती नै भन्दा पनि हुन्छ किनभने अब त्यस्तै हो काम गरिरहेछ गर्नेले गरिरहेछ हेर्नेले हेरिरहेछ खानेले खाइरहेछ त्यस्तै छ है गाइस अब यस्तै हो हिउँदोको दिन हो एकछिन मिलिक्कै आउँछ घाम पिलिक्कै जान्छ आज त त्यही पनि बादलले छेकेर यो आकाशमा पनि घाम पनि आउनु दिएको छैन कुन त आज यो खेतमा अलिकति घाम लागोस् भनेर उँधो झरेको त्यही पनि अब अलिकति त्यो नहुने भयो हेलो गाइस यति नै है मेरोबाट यो बाई बाई सी यू तपाईँहरूलाई कतिको यो भिडियो मनपर्छ मन पर्नु भयो भने लाइक सेयर र कमेन्ट गरिदिनु नभुल्नु होला किनभने फेरि पनि म दोस्रो भिडियो लिएर तपाईँहरूको समक्ष म उपस्थित हुनेछु बाई बाई।